रुस र बीच जारी युद्धको बीचमा अब अर्को खतरा देखा परेको छ रुसको कामचट्टा प्रायद्वीपमा रहेको शिवलुज ज्वालामुखी विस्फोटका कारण करिब दस किलोमिटर उचाइसम्म खरानी पुगेको थियो यसलाई हवाई यातायातका लागि खतरा भनिएको छ कामचटका ज्वालामुखी विस्फोट प्रतिक्रिया टोलीले ज्वालामुखी विस्फोटपछि उड्डयन विभागलाई चेतावनी जारी गरिएको बताएको छ ज्वालामुखीमा जुनसुकै बेला पन्ध्र किलोमिटर अग्लो विस्फोट हुन सक्ने अनुमान गरिएको छ यसले कम उडान गर्ने विमान र अन्तर्राष्ट्रिय गतिविधिहरूलाई असर गर्न सक्छ समाचार एजेन्सीका अनुसार उष्ट कमचास्की नगरपालिका क्षेत्रका अधिकारीहरूले विद्यालयहरू बन्द गर्न आदेश दिएका छन् मानिसहरूलाई घरभित्रै बस्न पनि निर्देशन दिएका छन् विस्फोटपछि धुवाको मुस्लो सत्तरी किलोमिटर टाढा क्लुची र कोजी रेवक क्षेत्रमा फैलिएको अधिकारीले बताएका छन् त्यसैलाई अनावश्यक यात्रा नगर्न सर्वसाधारणलाई आग्रह गरिएको छ पृथ्वीमा धेरै ज्वालामुखी छन् जसको गणना नै गर्न सकिँदैन जसमध्ये सिवलुज ज्वालामुखी दस फिट अग्लो छ यो कामचट्टा प्रायद्वीपको सबैभन्दा सक्रिय ज्वालामुखी हो पछिल्लो दस हजार वर्षमा यसले साठी पटक भयानक विस्फोट गराएको छ अहिलेसम्मको सबैभन्दा ठूलो विस्फोट सन् दुई हजार सातमा भएको बताइएको छ कामचार्का ज्वालामुखी विस्फोट प्रतिक्रिया टोलीले पहिले नै चेतावनी दिएको थियो कि यो धेरै सक्रिय भएको छ र कुनै पनि समयमा अझ भयानक विस्फोट हुन सक्छ टोलीले शिवलुच लाभा डोम तीव्र गतिमा बढ़िरहेको बताएको थियो यसको क्रेटरबाट धेरै बाफ र ग्यास निरन्तर निस्किरहेको थियो सानातिना विस्फोट पनि भएका छन्